हेलो एन्ड नमस्ते तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज तपाईहरुको लागि नयाँ प्रोडक्ट लिएर आएको छु। यो हो बोयाको माइक। बोयाको धेरै किसिमको माइक्रोफोन सम्बन्धी प्रोडक्ट चाहिँ हाम्रो ओलिस्टोरमा पनि आइसकेको छ। यो भन्दा पहिला तपाईलाई मैले बोयाको वायरवाला माइक्रोफोनको अनबक्सिङ र केही जानकारी दिइसकेको छु भने आज तपाईलाई वायरलेस माइक सम्बन्धी केही जानकारी दिन आइरहेको छु। आज मैले दिन गइरहेको बोयाको माइक छ WM8 Pro भन्ने सिरिजको चाहिँ तपाईलाई मैले माइक्रोफोन सम्बन्धी केही जानकारी दिन गइरहेको छु। अब आउँ हेरौँ यो दुईटा र आज अनबक्सिङ गर्न लागेको चाहिँ जुन वायरलेस माइक्रोफोन छ यो हो। यी दुईटा तपाईले देखिराख्नु भएको छ बक्स, एउटा ठुलो एउटा सानो छ। दुईटाको काम एक्ज्याक्टली एउटै हो भने यो जुन सानो देख्नु भएको छ भने एउटा चाहिँ यसमा रिसिभर छ र एउटा माइक्रोफोन युज गर्न सकिन्छ भने यसमा चाहिँ एउटा रिसिभर र दुईटा माइक्रोफोन युज गर्न सक्छौँ हामीले। भन्नुको मतलब यो चाहिँ हामीले सिंगल मेन यदि जस्तो मैले अहिले कुरा गरिरहेको छु तपाईसँग यस्तै यो पिन माइक यहाँ लगाएको छ भने अहिले देखिराख्नु भएको छ यो माइक्रोफोन चाहिँ मसँग छ भने यसको रिसिभर चाहिँ मैले क्यामेरामा जोडेको छु जसले गर्दा चाहिँ यहाँदेखि क्यामेरासम्म चाहिँ साउन्ड वायरलेसली गएर त्यहाँ रेकर्ड भइरहेको छ भने यसमा भएको दुईटा माइक्रोफोन चाहिँ के हुन्छ भने यदि तपाईँ इन्टरभ्यू हुनुहुन्छ या कसैको दुईजनासँग कुरा गरेर लिनुपर्ने भएको छ या दुईजना ट्राभल ब्लग बनाइराख्नु भएको छ, दुईजनाकै भोइस एकैचोटि रेकर्ड होस् भन्नको लागि चाहिँ यो प्रोडक्ट चाहिने हुन्छ। दुईटै प्रोडक्टको काम एउटै भए तापनि खालि दुईजनाले बोल्ने र एकजनाले बोल्नेमा मात्रै फरक हो, अरू एक्ज्याक्टली सेम प्रोडक्ट हो। अब आउँ यो बट्टाभित्र कसरी आउँछ र यो प्रोडक्ट कस्तो छ। यो बक्साको ठाउँमा हामी यो ठुलो बक्सालाई अनबक्सिङ गर्न गइरहेको छु किनभने यो प्रोडक्ट सेम नै हो, खालि यसमा एउटा रिसिभर छ यसमा दुईटा छ, त्यसकारण दुईटै रिसिभर हामी हेरौँ किन एउटा हेर्ने। र यो बट्टा खोलेपछि यो मजाको बट्टा तपाईले यो आउँछ। र तपाईलाई अर्को इम्पोर्टेन्ट कुरा म बताइदिन्छु, बोयाको धेरै प्रोडक्टहरू नेपालमा डुप्लिकेट पनि आउँछ, नन अफिसियल पनि आउँछ जसमा वारेन्टी पनि हुँदैन र जुन यसको माइक्रोफोनबाट दिनुपर्ने क्वालिटी त्यो राम्रो हुँदैन। त्यसले याद गर्नु होला ओलिस्टोरमा आयो भने मात्रै तपाईले ओरिजिनल प्रोडक्ट भेट्नुहुन्छ। र यहाँ दिएको छ यसमा चाहिँ तपाईको यहाँनिर QR कोड हुन्छ र यहाँ सिरियल नम्बर हुन्छ। तपाईले यसको एप्सबाट यसलाई स्क्यान गर्नुस्, यहाँ स्क्रैच गरेर हेर्नुस् सिरियल नम्बर ठ्याक्कै मिल्छ। त्यसरी प्रोडक्ट ओरिजिनल कि डुप्लिकेट भन्ने कुरो पनि थाहा हुन्छ। र हामीले जुन बेच्ने प्रोडक्ट छ बोयाको अफिसियली नेपालमा बोयाको डिस्ट्रिब्युटर हामी ओलिस्टोर हो र जसले चाहिँ बजारमा हामी बेचिरहेछौँ विथ वारेन्टी र ब्याड बिल। बट्टा हेर्नु यसमा तपाईँले देख्नु भएको छ एउटा मेन सेट भयो, यो चाहिँ रिसिभर भयो भने सिग्नल लिने भयो भने दुईटा चाहिँ माइक्रोफोनका सेटहरू भए। र यो बट्टामा हेर्नुहुन्छ यहाँ सरस्वती दिएको छ के चिज आउँछ भनेर। एउटा मेन कुरा देख्नुभयो यहाँ चाहिँ यो ल्याभियर माइक जुन एउटा आउँछ, त्यस्तै अक्स केबल जस्तो हुन्छ 3.5 को जुन क्यामेरा र माइक्रोफोनमा जोड्ने एउटा केबल आउँछ, त्यस्तै अर्को पनि त्यस्तै केबल आउँछ, एक्सएलआर आउटपुट केबल पनि आउँछ जसले गर्दा चाहिँ तपाईँ यसमा चाहिँ स्टोरेज ज्याक राखेर ठुलो खालको सर्टगन टाइपको माइक तपाईँ यसमा जोड्न सक्नुहुन्छ भने। त्यस्तै यसमा चाहिँ फोम आउँछ, यहाँनिर यो राख्ने यो फोम देख्नु भएको यो फोम आउँछ। त्यस्तै यो चाहिँ क्लिप पनि आयो तपाईँलाई। त्यस्तै यो चाहिँ हाम्रो बेडमा अड्काउनको लागि चाहिँ एडप्टर आयो भने त्यस्तै यहाँनिर एउटा चाहिँ यो क्यामेरामा माउन्ट गर्न एडप्टरलाई माउन्ट गर्नलाई चाहिँ अर्को एउटा एसेसरिज पनि यहाँ दिएको हुन्छ। भनेपछि यी किसिमका चिजहरू चाहिँ तपाईँको बट्टाभित्र आउँछ भने बट्टाका फिचरहरू यहाँ सबै लेखिदिएको छ। र यसले के गर्न सक्छ भन्ने कुरो मेरो यो युट्युब च्यानलको डिस्क्रिप्सनमा हेर्नुहोस् होला। म यसको स्पेसिफिकेसन यो प्रोडक्टको बारेमा त्यहाँ लेखिदिएको हुन्छु जसले गर्दा पनि तपाईँलाई बढी जानकारी आउँछ। किनभने यसको कति सिग्नल फाल्छ, कति च्यानलमा आउँछ र यो के काममा युज गर्न सकिन्छ भन्ने कुरो तपाईँले त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि आउँ यो बट्टाभित्र के छ अब हेर्नको लागि। मैले बट्टा खोल्नलाई एकदम स्विट मजाको कालो रङको बक्सा दिएको छ जसलाई चाहिँ हामी ट्राभलमा हिँड्दा या सुटिङमा जानुभन्दा अगाडि या घरमा सुटिङ सकेपछि ल्याएर प्याक गरेर राख्नलाई चाहिँ एकदम यसले चाहिँ सजिलो हुन्छ। र यो खोल्नको लागि चाहिँ हामी यहाँ तलबाट ओपन गर्ने यसरी गरेपछि बट्टा खुल्छ। खुल्ने बित्तिकै भित्र हेर्नुभयो भने माइक्रोफोनहरू एउटा वारेन्टीको लागि एउटा कागज दिएको छ भने माइक्रोफोनको केही किताब बुक गाइडहरू यसमा छ। दुईटा एन्टेना भएको चाहिँ रिसिभर हो भनेपछि दुईटा हाम्रो माइक्रोफोन लगाएर गर्ने ट्रान्समिटर हो, यो दुईटा ट्रान्समिटर यसमा आउँछ। त्यस्तै हेर्नुभयो यस्तै यहाँ चाहिँ दुईटा माइक्रोफोन लाग्ने दुईटा क्लिप यहाँनिर भयो, क्यामेरामा माउन्ट गर्ने एडाप्टर, दुईटा माइक्रोफोनमा लाउनु पर्ने फोम, यो चाहिँ एक्सएलआर ज्याक हाम्रो चाहिँ ठुलो सर्टगन टाइपको माइकमा लगाएर यो चाहिँ रिसिभरमा जोड्नको लागि भयो। त्यस्तै यो चाहिँ रिसिभरबाट चाहिँ हाम्रो क्यामेरामा जोड्ने केबल अक्स केबल। र यहाँ देख्नु भएको छ यो दुईटा माइक्रोफोन भयो, यो चाहिँ दुईटा माइक्रोफोन भयो हेर्नु। यो भनेपछि यो बट्टामा सरस्वती बट्टा यता राखिदिउँ एकछिनको लागि। बट्टामा आउनेमा तपाईँले हेर्नु बोया माइकको एउटा बुक, वारेन्टीको लागि सानोदेखि एउटा कागज र दुईटा माइक्रोफोनको ट्रान्समिटर, रिसिभर, दुईटा ल्याभियर माइक्रोफोन, अक्स केबल रिसिभरबाट क्यामेरामा जोड्नको लागि, क्यामेरा माउन्ट रिसिभरको लागि
र यो चाहिँ XLR अर्को 3.5 mm को ज्याक कन्भर्टर भयो भने त्यस्तै दुईटा क्लिप र दुईटा फोम। यो चाहिँ हाम्रो बट्टाभित्र आउँछ भने यो बट्टाभित्र चाहिँ खाली एउटा नभएर यति मात्रै आउँछ, अरु सेम नै हुन्छ। र हाम्रो मेन पर्पज के हो त्यो अनुसारले हामीले चाहिँ चुज गरेर हामीले लिन सक्छौँ। अब हामीलाई एउटा मात्रै माइक्रोफोन चाहिन्छ भने एउटा यो सेट लिन सक्नुहुन्छ भने, यदि हामीलाई दुईटा माइक्रोफोन चाहिन्छ भने यो सेट लिन सक्नुहुन्छ। र यसले कसरी काम गर्छ भनेर नर्मली हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो मैले चाहिँ अहिले यहाँ माइक्रोफोन यहाँ लगाइरहेको छु भने यसको ट्रान्समिटर चाहिँ यहाँ छ भने त्यस्तै यो ट्रान्समिटरको चाहिँ तपाईँलाई म सर देखाउँदाखेरि हेर्नु जाँदाखेरि चाहिँ यो जुन हाम्रो क्यामेरा हुन्छ यो क्यामेरामा चाहिँ यसको रिसिभर जुन हुन्छ यो रिसिभरलाई चाहिँ हामीले यहाँनिर यसरी यो क्यामेरा माउन्ट जुन यो हो यसलाई यहाँनिर माउन्ट गर्छौँ र यसलाई माउन्ट गरेर चाहिँ जुन हाम्रो माथि फ्ल्यास राख्ने ठाउँ हुन्छ यसमा यसरी हामीले माउन्ट गर्छौँ, यसरी माउन्ट गर्छौँ। र यो माउन्ट गरिसकेपछि यसमा आउने जुन अक्स केबल छ यो अक्स केबल चाहिँ हामीले लाइन आउटमा जोडेर हाम्रो क्यामेराको चाहिँ माइक्रोफोनको पोर्टमा यसरी जोड्नुपर्छ। जुन हामीले माइक्रोफोनमा यहाँ बोलेको ट्रान्समिट चाहिँ यो सेटबाट यो सेटमा यो रिसिभरमा जान्छ र यो रिसिभरको लाइन आउटबाट चाहिँ हाम्रो क्यामेरामा जान्छ र जुन हाम्रो भिडियो रेकर्ड गर्दाखेरि हाम्रो बोलेको आवाज चाहिँ क्यामेरामा रेकर्ड हुन्छ। यो किन चाहिन्छ भन्ने कुरामा चाहिँ जहिले पनि हामी लामो तार ज्याक लगाएर हामी बोल्न सक्दैनौँ। यदि हामी क्राउड भिडभाडमा छौँ या आउटडोर सुटिङमा छौँ जहाँ चाहिँ तपाईँ गाडी मुभ भइरहेछ, भिड भइरहेछ, ट्याटु आवाज आइरहेछ, त्यो बेलामा चाहिँ यदि हामीले क्यामेराको माइक्रोफोन युज गर्यो भने चाहिँ एकदमै धेरै नोइज आउँछ। त्यो ठाउँमा चाहिँ हामीले माइक्रोफोन युज गर्यौँ भने हाम्रो आवाज प्रष्टसँग आउँछ। तपाईँ यो भिडियो पनि हेर्नुहोस्, मैले चाहिँ गाडी कुदिरहेको बेलामा खिचेको भिडियो आवाज हेर्नुहोस् कस्तो आइरहेछ। जस्ट यहाँनिर यो जुन तिनकुनेमा यति ट्राफिक भएर मजाले कुदिरहेको बेलामा पनि यो साउन्ड हेर्नुहोस्, सानो क्लिप हेर्नुहोस्। यो तिनकुनेमा जुन बनेको अहिले जुन पार्क जस्तै छ यो एउटा हिल बनाएर बनाएको, यसको पछाडिको पाटोमा हामी नजाउँ, हामी यसको अगाडि जाउँ कि यो सुरुवात भएको छ, यो सुरुवात भएको कुरालाई हामी कसरी जगेर्ना गर्न सक्छौँ र बिस्तारै पछाडिको पार्टलाई कसरी डेभलप गर्न सक्छौँ यो कुरामा विचार गरौँ र यसमा अगाडि बढौँ। मजाले आएको छ नि हो। त्यसकारण माइक्रोफोन लाउँदाखेरि के मजा आउँछ भने भिडियोको आवाज नै राम्रो आएपछि हेर्ने मान्छेलाई पनि राम्रो लाग्छ, क्लियर बुझिन्छ, तपाईँले भन्न खोजेको कुरो प्रष्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ भिडियो क्वालिटी पनि राम्रो हुन्छ। र विगतका भिआइपीको भ्रमणहरूमा बनेका जस्ता फ्लेक्सका बारहरू थिए, टिनका बारहरू थिए, ती 2 मिनट पनि टिकेनन् भ्रमण सकिने बित्तिकै। तर यो चाहिँ टिकिराखोस् भन्ने मेरो चाहना छ र हामी सबैको चाहना छ, जसले गर्दाखेरि यो तिनकुने राम्रो देखियोस्, यही हाम्रो कामना छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँले हेर्नुभयो दुईटा रिसिभर हुन्छ, यो माइक्रोफोन हुन्छ। माइक्रोफोनलाई चाहिँ हामीले माइक भन्ने पोर्टमा हामीले यहाँ राख्छौँ, यहाँ माइक भन्ने यहाँ पोर्ट छ। त्यस्तै यहाँनिर गएर चाहिँ अब हामीले यो क्लिपलाई यहाँनिर यहाँबाट जोड्न सक्छौँ। यसरी यहाँ गएपछि यो क्लिप यहाँ अन भयो अनि यसलाई हामीले यहाँ फोम राख्छौँ र यसलाई चाहिँ हामीले नर्मली धेरै प्र्याक्टिसमा यदि तपाईँसँग एउटा मात्रै माइक्रोफोन भएको छ र दुईजना सुट गर्नु पर्यो भने चाहिँ यसलाई यहाँनिर क्लिप नगरिकन तपाईँले यसरी यहाँ राखेर यसो यहाँ चेपेर यसरी तपाईँले यता देखाउँदै पनि हामीले भिडियो सुट गर्न सक्छौँ। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो बोलीको ब्यालेन्स चाहिँ फरक पर्न सक्छ, किनभने कहिले यहाँ ल्याएर बोलिन्छ भने कहिले अलिक पर हुन्छ, त्यसले आवाजमा अलिकति फरक आउन सक्छ। तर यसरी यहीँ राखेर दुईटा माइक्रोफोन युज गर्यो भने एकदमै राम्रो हुन्छ। त्यस्तै यही ठाउँमा पनि अब हामीले चाहिँ तपाईँले अब आफ्नो युट्युब च्यानलको लोगो क्यारी अन गरेर या तपाईँको टिभीको लोगो क्यारी अन गरेर चाहिँ माइक्रोफोन देखाउनुपर्छ भने चाहिँ यहाँ चेपेर लिनु पऱ्यो भने आउटडोर सुटिङको लागि चाहिँ हामीसँग लामो खालको सर्ट गन पनि हुन्छ। हामीसँग यस्तो सर्ट गन पनि हुन्छ। यो सर्ट गनमा चाहिँ यसको जुन यो केबल छ, हामीले यो केबल यहाँ जोडेर जुन यसको जुन ज्याक छ, यो ज्याक चाहिँ हामीले यो रिसिभरमा यसरी राख्यौँ भने जुन यो लामो खालको माइक्रोफोन हुन्छ यो, किनभने क्यामेराम्यान पर हुनुहुन्छ, परबाट सुटिङ गरिराख्नु भएको छ भने यो यति लिएर पनि तपाईँले आफ्नो यो ठाउँमा चाहिँ आफ्नो च्यानल या आफ्नो युट्युब या जेको पनि ब्रान्डिङ गरेर यहाँ राखेर चाहिँ तपाईँले यसरी देखाउँदै यसरी कुरा गरेर या यसरी गरेर पनि तपाईँले आफ्नो ब्रान्डिङ क्यारी अन गर्न सक्नुहुन्छ। त्यो पनि यो रिसिभरमा जोड्न सकिन्छ। भन्नु मतलब यो जुन माइक्रोफोन इन गर्ने पोर्ट छ, यो पोर्टमा चाहिँ खालि यो मात्रै माइक नभएर अरू पनि माइक तपाईँले स्टोरेज जुन ज्याक हुन्छ तपाईँको 3.5 को त्यो वाला माइक्रोफोन यसमा सजिलोसँग युज गर्न सकिन्छ।
त्यसरी यो पार्टमा हेर्नुहुन्छ भने यो रिसिभरको काम धेरै आउन सक्छ। तपाईँ भिडभाडमा या पर जस्तो यो भिडियो हेर्नु होला, म बिस्तारै परबाट आइरहेको छु तर क्यामेराम्यान परबाट मेरो भिडियो खिचिराख्नु भएको छ र पनि मेरो आवाज चाहिँ पहिला आइरहेको छ। म नदेखे पनि मलाई पहिला देखिरहेछ। म बिस्तारै नजिक आउँदै गएपछि मेरो बोली सुन्नु होला। यो परबाट होस् या नजिकबाट होस् कुनै पनि आवाजमा चेन्ज आएन। साङ्घाईको ट्रिपमा मैले तपाईँलाई नान्जिङ लो देखाएँ, यो सिन्टेन्डी देखाएँ, त्यस्तै मैले यो रिभरको साइडहरू देखाएँ। अब यहाँबाट चाहिँ मेरो यो साङ्घाईको ट्रिप अन्त्य हुँदैछ र यहाँबाट म गुलिङ भन्ने ठाउँ गइरहेको छु। यो भिडियो पनि तपाईँ हेर्नुहोस्। यसमा चाहिँ के छ भने मोटरसाइकलमा बसेर यो गिम्बल लिएर मोटरसाइकलमा बसेर मेरो भिडियो खिचिरहँदाखेरि म गाडीभित्र छु र गाडीभित्र बोलेको आवाज पनि तपाईँले सुनिराख्नु भएको छ। अब अहिले चाहिँ म यो गाडीको ड्राइभ टेस्ट गरिरहेको हो। जो स्मुथ छ, पावर पनि एकदमै राम्रो छ, पिकअप पनि एकदमै फास्ट लिन्छ। नर्मली मान्छेलाई चाहिँ बिजुली गाडी भन्ने बित्तिकै चाहिँ पिकअप हुँदैन भन्ने सोच्नुहुन्छ, त्यस्तो हुन्न। हेर्नुहोस् तपाईँ पिकअप यस्तो लिन्छ। किनभने गाडीको भिडियो सुट गरिरहेको बेलामा तारवाला माइक लिएर त हामी सुट गर्न सक्दैनौँ, त्यस कारण हामीलाई वायरलेस चाहिने हुन्छ। यो थियो आज WM8 Pro किट 1 र किट 2 को अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो, यो कसरी चलाउने भन्ने कुरो तपाईँलाई बताइहालेँ। हाम्रो क्यामेराको माथि यसरी जोडेर जुन हामीले ट्रान्समिट गरेको वायरलेसली हाम्रो साउन्ड भोकल रेकर्ड गर्नलाई कति सहयोग पुग्छ भन्ने कुरो पनि तपाईँले थाहा पाइहाल्नुभयो। यस्तै नयाँ भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु। अर्को भिडियो फेरि छिटै लिएर आउने बाचा गर्दै आजलाई नमस्ते, बाई बाई, टाटा। र जानुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ भिडियो आउने नै छ।